आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनको समयमा घरबाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 20औं अङ्कमा स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँ झैं आइट्युन्स र एन्ड्रोइडको पोडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथामका लागि लकडाउन सुरु भएपछि सरकारी निकायहरू आंशिक रूपमा मात्र सञ्चालनमा छन्। अत्यावश्यक सेवा अन्तर्गतका कार्यालयमा काम गर्ने बाहेकका निजामती कर्मचारीलाई सरकारले खोजेको बखत उपस्थित हुने गरी बिदा दिएको छ। तर उपल्लो तहका नीतिगत काम गर्ने कर्मचारीहरू भने अन्य बेलामा जस्तै नियमित काममा संलग्न छन्। कार्यालयमै स्वास्थ्य सुरक्षाका उपायहरू अवलम्बन गरेर माथिल्लो तहका कर्मचारीहरू सरकारी व्यवस्थापन र समन्वयका काममा खटिरहेका छन्। अहिले 3 तहका सरकार छन्। यद्यपि यो महामारीसँग जुझ्ने क्षमता तल्लो तहका सरकारहरूसँग पर्याप्त छैन। त्यसैले संघीय सरकारबाट नै मूल काम भइरहेका छन्। त्यसैले आजको संवादमा म सिंहदरबारमा बसेर प्रशासनिक कमान्ड सम्हालिरहेका माथिल्लो कर्मचारीहरूसँग कुरा गर्दैछु। आजको संवादमा मसँग हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र घिमिरे। उहाँसँग विशेष गरी अहिले महामारीको बेलामा अत्यावश्यक उद्योगहरूको सञ्चालन व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुरा गर्नेछु। त्यस्तै अर्का व्यक्ति हुनुहुन्छ श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव विनोद केसी। उहाँसँग रेमिटेन्सको भरमा चल्दै आएको हाम्रो मुलुक अहिले वैदेशिक रोजगारी ठप्प हुँदा कस्ता समस्याहरू देखिएका छन्, विदेशमा रोजगारीमा गएकाहरूको अवस्था के छ र हाम्रो सरकार के गर्दैछ कुरा गर्नेछु। त्यसैगरी संघीय सरकारले प्रदेश र स्थानीय सरकारहरूसँग कसरी समन्वय गरिरहेको छ यो विषयमा कुरा गर्न आज मसँग संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव बसन्त अधिकारी पनि आजको संवादमा जोडिनु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा तीनैजना अतिथिहरू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र घिमिरे, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव विनोद केसी र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव बसन्त अधिकारी। तपाईहरु सबैलाई म आजको टफ टक फ्रम होममा स्वागत गर्छु। खुसी लाग्छ कि यो विपदको बेलामा पनि तपाईहरु हर प्रयत्न गरिरहनु भएको छ। हरेक दिन मन्त्रालयमा पुग्नु भएको छ। तपाईहरु आज दिनभरि व्यस्त हुनुहुन्थ्यो, मलाई समय छुट्याउनु भयो। सबैभन्दा पहिले म बसन्त अधिकारी ज्यूबाट सुरु गर्न चाहन्छु। प्रवक्ता हुनुहुन्छ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, जसले केन्द्रदेखि तल्लो तहसम्म सम्भवतः यो बेलामा समन्वय गरेर बस्नुपर्नेछ। बसन्तजी, मलाई भनिदिनुहोस् कि देशभर अहिले निजामती कर्मचारीहरूको व्यवस्थापन र तल्लो सरकारसँगको समन्वय गर्ने तपाईको संघीय तथा सामान्य प्रशासन मन्त्रालयले कसरी काम गरिरहेको छ? धन्यवाद पाठक सरलाई। यो अहिलेको कन्टेम्पोरेरी इस्युको बारेमा संघीय मन्त्रालयहरूले गरेका कामका सन्दर्भमा नागरिकहरू समक्ष के काम गरिरहेको छ भनेर जानकारी दिने जुन भएको छ, सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै जब कोभिड-19 कोरोना भाइरसको संक्रमणको कहर जब विश्वभरै फैलियो, हाम्रो मुलुकमा नै त्यसको संक्रमणको जोखिम जब बढ्न थाल्यो, नेपाल सरकारले गठन गरेको उच्च स्तरीय समिति, यो कोरोना भाइरस नियन्त्रण सम्बन्धी उच्च स्तरीय समिति को निर्णय अनुसार निर्णय भएका विषयवस्तुहरू, त्यो समितिबाट निर्देशन भएका विषयवस्तुहरू हाम्रा 753वटै स्थानीय तहमा पुर्याउने काम संघीय मामला मन्त्रालयले त्यो नेतृत्व सम्हालेको छ। यहाँलाई जानकारी गराउँ, जब हामीले उच्च स्तरीय समितिको निर्णय आइसकेपछि फागुनको 27 गते नै संघीय मामला मन्त्रालय मार्फत सबै स्थानीय तहहरूलाई उच्च स्तरीय समितिका निर्णयहरूलाई तुरुन्तै कार्यान्वयन गर्नको लागि हामीले सर्कुलेट गर्यौं र हामीलाई खुसी लाग्यो सबै स्थानीय तहहरूले त्यसलाई तुरुन्तै पिकअप गर्नुभयो। तुरुन्तै त्यो निर्देशनको पालना सन्दर्भमा भएका विषयवस्तुहरू जुन उल्लेखित छन् ती विषयवस्तु कार्यान्वयनमा स्थानीय तहहरू लाग्नुभयो। त्यसै गरिकन हाम्रो मन्त्रालय मार्फत हामीले यो फागुनको मसान्तमै सबै प्रदेशमा रहेका स्थानीय तहहरूसँग संवाद गर्नका लागि, उहाँहरूले गर्नुभएको कामहरूको बारेमा समन्वय गर्नको लागि, सहजीकरण गर्नको लागि अभिभावकत्व चाहिँ निर्वाह गर्ने हिसाबले 7 जना उपसचिवलाई 7वटै प्रदेशका स्थानीय तह हेर्ने गरिकन हामीले फोकल पर्सन तोक्यौं यो
फागुनको मसान्तमै हामीले तोक्यौँ। उहाँहरूले काम सुरु चैतको पहिलो दिनबाटै उहाँहरूले काम सुरु गर्नुभयो र अहिले नियमित रूपमा 7 जना फोकल पर्सनहरू अहिले हाम्रा सबै स्थानीय तहसँग नियमित रूपमा सम्पर्कमा हुनुहुन्छ। र त्यसै गरिकन अहिले हामीले मन्त्रालयमा श्रीमान हाम्रो माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, सहसचिव, उपसचिवहरू हामी नियमित रूपमा आइरहेका छौँ। अरू सार्वजनिक बिदाका दिन, शनिबारका दिनमा पनि आइरहेछौँ, हामीहरू काम गरिरहेछौँ। हामीले मुख्य रूपमा अहिले स्थानीय तहहरूलाई हामीले उहाँहरू जुन अन्योलताको अवस्था थियो, जस्तो स्थानीय तह र सङ्घीय सरकार, सङ्घीय मामला मन्त्रालय बीच संवादको पनि अलिकति वास्तवमा अलिकति ग्याप थियो। हो त्यो ग्यापलाई साङ्गुर्याउने काम, अलिकति त्यसलाई चाहिँ अलिक सहजीकरण गर्ने काम, त्यसलाई अलिक फ्रेन्डली बनाउने काम हामीले गरेका छौँ। हुन्छ, हामी डिटेल्समा आउँछौँ। ओके सर। अहिले उहाँहरूले चाहिँ कम्तीमा पनि हाम्रो गुनासो सुन्ने, हामीलाई सहजीकरण गर्ने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय छ है भनेर 753वटा स्थानीय तहले बुझेको अवस्था हामीले सिर्जना गरेका छौँ। ओके, हुन्छ। म चन्द्र घिमिरे ज्यूकोमा जान चाहन्छु। सचिव हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। तपाईको मन्त्रालय मातहतको मन्त्रालयलाई सरकारले अत्यावश्यक सामग्रीहरूको अभाव नहोस् भन्ने निर्देशन दिएको छ। केही उद्योगहरू सञ्चालनमा होलान्, तर यति नै बेला फेरि लकडाउनको अवस्थामा सबै कर्मचारीहरू बिदा भएको अवस्थामा कसरी काम गरिरहनु भएको छ? तपाईँको मिनिस्ट्रीले कसरी काम गर्दैछ चन्द्र सर? तपाईँले सोधेको प्रश्नको सवालमा हामीले एउटा महत्त्वपूर्ण पक्ष छ, त्यो भनेको आर्थिक व्यवस्थालाई कसरी सुव्यवस्थित अथवा सुचारू बनाउने। त्यसको लागि हामी कहाँ दुईटा समाधान छन्। एउटा भनेको आयात गर्ने, अर्को भनेको हामीसँग हुने उत्पादनलाई सुचारू राख्ने। नेपाल सरकारले यो बारेमा केही उद्योगहरूलाई निरन्तर सुचारू राख्ने भनेर भनेको छ। लागि जसमा खाद्य पदार्थसँग सम्बन्धित उद्योगहरू, औषधिसँग सम्बन्धित उद्योगहरू, औषधि उपकरण सामग्रीसँग सम्बन्धित उद्योगहरू, त्यसै गरी खानेपानीसँग सम्बन्धित उद्योगहरू, इन्धनसँग सम्बन्धित उद्योगहरू, र त्यसै गरी पछि आएर सुरुको लकडाउनको बेलामा यी उद्योगहरूलाई खुला राखेको थियो भने पछि आएर त्यसमा अलिकति रिल्याक्सेसन गरेर चिनी उद्योगहरू, चिया उद्योगहरू, पशुपक्षीको दानासँग सम्बन्धित उद्योगहरू, यी उद्योगहरूलाई पनि खोलेको अवस्था थियो। तर एउटा के हुन्छ भनेदेखि त्यो सिस्टम प्रणालीको रूपबाट हेर्नुपर्ने हुन्छ। र त्यो प्रणालीको रूपमा हेर्दाखेरि विभिन्न कारणले उद्योगहरूलाई चल्नको लागि कठिनाइ भइरहेको हुन्छ र उहाँहरूको कम्प्लेनहरू हामी कहाँ दर्जनौं कम्प्लेनहरू आइरहेको हुन्छ। जस्तै उदाहरणको लागि उहाँहरूको कच्चा पदार्थ उहाँलाई चाहिने, उहाँले ल्याउन सक्नु भएन। कच्चा पदार्थलाई ल्याएपछि मजदुरहरूलाई ल्याउन सक्नु भएन। उत्पादन भइसकेको वस्तुहरूलाई बजारमा पुर्याउन सक्नु भएन। बजारमा पुगेको वस्तुहरूलाई तल्लो जुन होलसेलबाट रिटेलबाट आम उपभोक्तामा पुर्याउन सकिएन भन्ने खालका समस्याहरू, विभिन्न कम्प्लेनहरू आइरहेको हुन्छ। र त्यो कच्चा पदार्थमा पनि कतिपय हाम्रो धेरै जसो कच्चा पदार्थहरू बाहिरबाट आयात गर्नुपर्ने हुन्छ। त्यसमाथि पनि भारतबाट धेरै आयात हुन्छ र केही तेस्रो मुलुकबाट पनि आयात हुने हुन्छ। यसरी यो सबै कुराहरूलाई समेटेर त्यो प्रणालीले काम गरेको हुन्छ र त्यो एउटा उत्पादित वस्तु चाहिँ उपभोक्ताको हातमा पुग्दछ, घरमा पुग्दछ। त्यसैले त्यो पुर्याउनका लागि, त्यसरी उपभोग्य सामग्री पुर्याउनका लागि धेरै स्टेपमा, धेरै स्टेजमा काम गर्नुपर्ने र प्रणालीलाई सुचारू राख्नुपर्ने हुन्छ। यो काममा हामी दिनरात गरेर हामी काम गरिरहेका छौँ। बेलुका पनि नसुतिन्जेलसम्ममा फोन रिसिभ गरिरहनु पर्या हुन्छ र अफिसमा त हाम्रो लागि बिदाको कुनै गुन्जाइस छैन। हामी बिदामा पनि हामी अफिसमै हुन्छौँ, शनिबार पनि अफिसमै हुन्छौँ, चाडपर्वमा पनि अफिसमै हुन्छौँ र त्यो अनवरत रूपले उहाँहरूको कम्प्लेन सुनिरहनु पर्या हुन्छ। उहाँहरूलाई जतिखेर समस्या पर्छ उहाँहरूले कम्प्लेन गरिदिनु हुन्छ। यसरी काम गरिरहेको अवस्था छ। ओभरअल उद्योगको सिनेरियो दिनुहुन्छ, कति बन्द छन्, कति अत्यावश्यक उद्योगहरू तपाईँले सञ्चालनमा फेसिलिटेट गरिरहनु भएको छ? सरकारले अहिले एलाउ गरेका उद्योगहरूदेखि बाहेक अरू त सबै बन्द नै छन्। तर एलाउ गरेकामा पनि हामीले पहिलो कुरोमा तपाईँलाई एउटा तथ्याङ्क बताउन चाहन्छु। सामान्यतया उद्योगहरू हाम्रा रिसर्चहरूले जताएका छन्, उहाँहरूसँग भएको उत्पादन क्षमताको 60%, अधिकतम 60% मात्रै उहाँहरूले उपयोग गर्न सक्नुभएको अवस्था छ। त्यो भनेको औसत टाइममा, नर्मल टाइममा। तर यो भनेको अहिलेको समय भनेको
एकदमै विशिष्ट अवस्था हो। यो अवस्थामा 60% उहाँहरूले आफ्नो उपयोग गर्न सक्ने अवस्था छँदै छैन। यो अवस्थामा तथ्याङ्क कै सन्दर्भमा चाहिँ एउटा समग्र पिक्चर म देखाउन चाहन्छु कि औद्योगिक कोरिडोरहरू हामीसँग 4वटा कोरिडोरहरू जस्तो सुनसरी मोरङ कोरिडोर छ एउटा, अर्को वीरगञ्ज पर्साको कोरिडोर छ, त्यसै गरी अर्को हामीसँग भैरवा बुटवलको कोरिडोर छ भने अर्को नेपालगञ्जको कोरिडोर छ। र त्यहाँ रहेका उद्योगहरूको सबैको समग्र रूपमा बनाएर हामीले एउटा तथ्याङ्क निकालेका छौँ, जसले चाहिँ खाद्यान्न उद्योगहरू सबैतिरको गरेर 41% उहाँहरूको उत्पादन क्षमता अनुसार 41% रनिङ गरिरहनु भएको छ। त्यसै गरी तेलहन उद्योगहरू, तेलजन्य उद्योगहरू जे जति छ त्यो 63%मा अहिले उहाँहरूले काम गर्न सकिरहनु भएको अवस्था छ। त्यसै गरी खानेपानी उद्योगहरूमा झन्डै 90% सबभन्दा बढी यसैको देखिन्छ उसले उत्पादन गर्न सकिरहेको अवस्था छ। दुग्धजन्य उद्योगहरूको 50% मात्रै छ, अहिले उहाँहरूको डिमान्ड घटेको अवस्था छ र त्यसले गर्दाखेरि उहाँहरूले तयार गर्ने विभिन्न परिकारहरू पनि अहिले डिमान्डमा नपरेको अवस्था छ। त्यसै गरी पशुपक्षीको दाना उद्योग बिचमा सुरुको जुन 11 गतेदेखि सुरु भएको लकडाउनको बेलामा रोकिएको थियो र पछि आएर खोलिएको हो, यो 20 गतेदेखि खोलिएको हो र त्यसलाई अहिले हामी रिभाइभ गरिरहेको अवस्थामा 33% अवस्था छ। दाना उद्योगहरू जुन पशुपक्षीको या माछाको यी लगायतको छ। र औषधि उद्योगहरू चाहिँ बढी चलेको अवस्था छ, जसमा चाहिँ झन्डै 73% चलेको हाम्रो तथ्याङ्कले देखाउँदछ उहाँहरूको क्षमताको। र अर्को चाहिँ समग्र पिक्चर चाहिँ यो देखिन्छ। ओके चन्द्र सर, अपडेट्सको लागि धन्यवाद। म तपाईसँग क्रमैसँग आउँछु कि यो उत्पादन तपाईले भन्दै गर्दा त्यो प्रतिशतको टोटल हाम्रो कन्जम्सनको कति हुन आउँछ, यो लकडाउन कति दिनसम्म बन्दै हुँदै गयो भने कहिलेसम्म पुग्छ, त्यसको अरू तयारीहरूको बारेमा क्रमैसँग आउँछु। तर म यति नै बेला विनोद केसी सचिव हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका, म उहाँसँग जान चाहन्छु। विनोदजीलाई मैले सोध्न चाहे कि विनोदजी तपाईँ यस्तो एउटा मन्त्रालयको सचिव हुनुहुन्छ कि श्रम जोडिन्छ, मजदुरहरूको कुराहरू आउँछ, यो मुलुक फेरि त्यही वैदेशिक रोजगारीमा जाने नेपालीहरूको संख्या पनि त्यति नै छ, टिमको अलपत्र म क्रमैसँग आउँछु। तर आज चाहिँ तपाईले समग्र तपाईको मन्त्रालयले आम नेपाली मजदुरहरूको अवस्थालाई कसरी हेरेको छ, लकडाउनले कस्तो प्रभाव पारेको छ? लकडाउनको कारणले हामीलाई काम गर्न त पहिलाको भन्दा निश्चय पनि गाह्रै असिलो छ हैन, सबै कर्मचारीहरू आउन सक्ने अवस्था छैन। तथापि हामीले के गर्यौं भने हाम्रो केही पोलिसीका मान्छेहरू जस्तो सहसचिव लेभलसम्म हामी समय समयमा बस्ने त्यस्तो एउटा मेकानिजम गर्यौं भने उपसचिव अथवा त्यो तहकोलाई चाहिँ पालो मिलाएर त्यसरी आउजाउ गर्ने त्यो हिसाबले गरेर, किनभने अहिलेको बेला कस्तो पनि छ भने हामीले वार्षिक योजना पनि बनाउनु परिरहेछ। यहाँले भने जस्तो स्वदेशको श्रमिक, विदेशको श्रमिक, अर्गनाइज श्रमिक, अनअर्गनाइज श्रमिक, यो तीनटै कुरा पाटोहरूमा हामीलाई असाध्यै अहिले समस्या अथवा कसको अवस्था छ भनौँ न। अब नेपालकै श्रमिकहरूको अवस्थामा असङ्गठित क्षेत्रलाई चाहिँ अस्ति कार्ययोजनामा हामीले स्थानीय तह मार्फत सुविधा दिने भन्ने एक खालको दिएर अहिले वडा तहसम्म पनि उहाँहरूले सुविधा पाएको अवस्था छ। हो, यसमा कतिपय अवस्थामा राम्रो नराम्रो त्यो छ, त्यसका पछि हामी समीक्षा गर्दै जाउँला। एउटा त्यस्तो छ भने अर्गनाइज सेक्टर जो चाहिँ अहिले प्रतिष्ठानहरूमा काम गरिरहनु भएको छ, जो श्रमिकहरू जस्तो कुनै उद्योग व्यवसायमा काम गरिरहनु भएको छ भने उहाँहरूको लागि तलबको व्यवस्था चाहिँ तपाईहरूले दिनुहोस् भनेर, किनभने 12 गतेसम्म त हाम्रो कामदारहरूले श्रमिकहरूले काम गरिरहनु भएको छ भने यो 18 दिनकोमा चाहिँ धेरै गरिरहनु पर्दैन, यहाँहरूले तलब दिनुहोस् भनेर अर्को मेजर हामीले लियो। तेस्रो मेजर चाहिँ हामीले के लियो भने सामाजिक सुरक्षा कोषमा जो दर्ता हुनु भएको छ तिनीहरूको अवस्थाको बारेमा चाहिँ सरकारले तिर्ने र रोजगारदाताले तिर्ने अनि श्रमिकले तिर्ने रकम पनि नेपाल सरकारले नै तिर्छ भन्ने यस्तो खालको एउटा सरकारले दिने कुरो पनि ल्याइयो। यो यतापट्टि भयो आन्तरिक रोजगारीको कुरो हो। अब वैदेशिक रोजगारीको हकमा हामीले तत्काल, किनभने सबै हाम्रो झन्डै अब डेटामा झन्डै 20 लाख जस्तो श्रमिकहरू चाहिँ बाहिर गल्फ कन्ट्री र मलेसियामा छ भन्ने कुरो हाम्रो डेटाहरूले देखाइरहेछ भने अहिले जो त्यहाँ कार्यरत छन् भने यिनीहरूको लागि चाहिँ हामीले विशेष व्यवस्था गर्नुपर्छ अथवा विशेष ख्याल गर्नुपर्छ भन्ने भइसकेपछि माननीय परराष्ट्र मन्त्रीज्यू, हामी श्रम मन्त्रीज्यू, हामी र दुवै मन्त्रालयको परराष्ट्र र श्रमको सचिवहरू समेत बसेर सबै एमएसीहरूसँग चाहिँ हामीले समान रूपमा चाहिँ
नेपाल सरकारले दिनुपर्ने निर्देशनहरू पनि दियो र त्यो बमोजिमको काम कारबाहीहरू गर्नको लागि निर्देशन दियो। एकापट्टि विदेशमा त्यसरी गरियो भने अर्को पार्टमा हामीले नेपालको कस्तो अवस्था छ कामदारहरूको भन्ने बारेमा एनआरएनको साथीहरू, वैदेशिक रोजगार व्यवसायका साथीहरू र हाम्रो विभागको डीजीको संयोजकत्वमा एउटा कार्यदल बनाएर त्यही लकडाउन हुनुभन्दा 1-2 दिन अगाडि नै हामीले यो सम्बन्धी क्रियाकलापहरू दैनिक रूपमा बसेर यो सम्बन्धी आउने समस्याहरूलाई लिपिबद्ध गर्ने र कसरी चाहिँ यसलाई समाधान गर्न सकिन्छ, कोसँग सम्पर्क गर्न सकिन्छ भन्ने यो एउटा उपाय अवलम्बन गर्यौँ भने विदेशबाट सूचना लिने हकमा हामीले केही अफिसरलाई डेपुट गरेर उहाँहरूबाट दैनिक रूपमा हाम्रो त्यहाँ भएको विदेशमा रहनुभएका लेबर अट्याचीहरू मार्फत चाहिँ कुन देशमा के अवस्था छ भन्ने कुराहरूको विवरण लिएर दैनिक रूपमा त्यसमा कति सकिन्छ हामीले एड्रेस गर्ने कुराहरू छ र कतिपय अवस्थामा हामीले यो श्रम मन्त्रालयले सिधै चाहिँ त्यो विभिन्न मित्र राष्ट्रहरूसँग सम्पर्क गर्नुभन्दा हामीले दूतावास मार्फत अथवा परराष्ट्र मन्त्रालय मार्फत पनि प्रक्रियाहरू चाहिँ गरिरहेको यो अवस्था छ। ठिक छ, अलिकति यो चाहिँ मन्त्रालयको प्रक्रियाहरू भाषा पनि त्यस्तै त्यस्तै, तर आम मान्छेको धेरै ठुलो प्रश्न चाहिँ के हो भने बन्दका कारण धेरै श्रमिकले बिहान बेलुका छाक टार्न पनि पाएनन्। यहाँनिर काठमाडौँमा राजधानीमा बस्न सुरक्षित नदेखिएपछि कति धेरै असङ्गठित मजदुरहरू अथवा सङ्गठित क्षेत्रका मजदुरहरू समेत लामो समय यहाँबाट सुनसरीसम्म अथवा यहाँबाट कञ्चनपुरसम्म हिँडेर जाँदाखेरि पनि 3 तहको सरकार हुँदाखेरि पनि कुनै पनि तहको सरकारले देखेन। खुट्टा यतिका दिनसम्म हिँड्दाखेरि खुट्टा भन्दा पनि बढी मन पोल्यो भनेर गुनासो गर्ने आम मजदुरहरूलाई त्यो मातहतको मन्त्रालयको सचिवको भनाइ चाहिँ के छ? यसो व्यक्तिगत रूपमा यहाँले भन्ने कुरो मेरो व्यक्तिगत रूपमा पर्दा मैले त्यो कुरो एकदमै यहाँले सही कुरा भन्नुभयो हैन। अब तर राष्ट्रको कुरो र कोभिडको जुन संक्रमण हुन सक्ने चान्सेसको कुरा हेर्ने भयो भने हामी सबै नागरिकले पनि हाम्रो दायित्व चाहिँ पुरा गर्नुपर्छ। अब सरकारले के भनेको छ भने असङ्गठित जो चाहिँ दैनिक रोजमर्राको काम गरेर, जस्तो कोही ज्यामी ज्यालामा होला, कोही चाहिँ डकर्मी काम गरे होला, यस्ता अनौपचारिक रूपमा काम गर्नेहरूलाई पनि सरकारले राहत दिन्छ। तपाईहरु जाँच हुनुहुन्छ त्यही बसिराख्नुहोस् र अर्गनाइज सेक्टर जहाँ छ त्यही कति दिन बस्ने सरकारले राहत कहिले दिन्छ? लकडाउन भएको एका दिन भइसक्यो। म आउँदैछु, दिइराखेको छ। यहाँहरूले म अलिकति क्लियर गरौँ। र अर्को सङ्गठित क्षेत्रकोलाई हामीले के भनेको छौँ, तपाईहरुको तलब चैत महिनासम्मको तलबलाई कुनै समस्या छैन, सरकारले निर्देश गरिरहेछ। हामीले व्यावसायिक संस्था अथवा सिएनआई एफएनसीसीआई का पदाधिकारीहरूसँग पनि हामी छलफलमा छौँ, छलफल गरेको पनि छौँ। उहाँहरू पनि यसमा सकारात्मकै हुनुहुन्छ। भनेपछि आम्दानीको एक त स्थानीय तह वडा तहबाट चाहिँ सुविधाहरू जुन खाद्यान्न लगायत दिइराखेको अवस्था पनि छ, त्यतापट्टि उहाँहरू पनि जानु पर्यो। चलमलाएर यता उता जाँदाखेरि चाहिँ त्यसले राष्ट्रलाई र अरू व्यक्तिलाई पार्ने प्रभावको बारेमा नागरिकको कर्तव्य पनि हामीले बुझ्नुपर्छ। ज्यालादारीमा काम गर्नेलाई के छ? ज्यालादारी जसको कुनै यहाँलाई म एकदमै नेपाल सरकारले भर्खरै स्वीकृत गरेको राहत निर्देशिका भन्ने छ। त्यो राहत निर्देशिकामा लिस्टै छ, झन्डै 15-20 थरी। मैले अहिले यहाँ पढेर सुनाउँ भने पनि अझ यो सञ्चार माध्यमबाट अझ राम्रै पनि होला, कसलाई सुविधा दिने भनेको छ। एकदमै यो उपयुक्त समय हो, म पढौँ होला यसमा। जस्तो पसलबाट ग्राहकको घरसम्म सामान ओसार पसार गर्ने श्रमिक, उहाँहरूले पनि सुविधा पाउनुहुन्छ। पर्यटक भरिया, निर्माण सामग्री भरिया तथा सवारी साधन नचल्ने, बाटोमा आवश्यक वस्तु ओसार पसार गर्ने व्यक्ति, ट्रक टिपर भ्यानबाट सामान लोड अनलोड गर्ने श्रमिक, अन्य व्यक्तिको खेतबारीमा दैनिक ज्याला लिने गरी काम गर्ने कृषि मजदुर, आफ्नो नातेदार बाहेकको व्यक्तिको परिवारमा दैनिक ज्यालादारीमा सरसफाई, शिशु तथा ज्येष्ठ नागरिक स्याहार जस्ता सेवा गर्ने व्यक्ति, गिट्टी कुट्ने, बालुवा चाल्ने तथा इँटा भट्टामा काम गर्ने मजदुर, निर्माण कार्यमा दैनिक ज्यालादारीमा काम गर्ने डकर्मी, सिकर्मी, हेल्पर लगायतका मजदुर, नाङ्लो पसले, दैनिक रूपमा पत्रिका वितरक, साना फुटपाथ पसले, ठेला गाडा तथा साइकलमा सामान मजदुर, यी सबैलाई चाहिँ सरकारले राहत दिन्छ है भनेर हामीले पैसा पनि छ, सबै छ, त्यसमा खासै त्यस्तो धेरै छैन। तर उहाँहरू जो स्टेक होल्डरहरू त्यो ठाउँसम्म चाहिँ पुगिदिनु पर्यो। ओके, अब यहाँ अस्ति राजधानीबाट छोडेर मोरङ र कञ्चनपुर पुग्नेले कसरी पाउँछन्? तिनले कसरी सम्पर्क गर्ने? अब यो त त्यही त एक स्थानीय निकायबाट अर्को ठाउँमा मुभ नजाऊ भनेर सरकारले भनेपछि अब अहिले त्यसमा चाहिँ हुन त यो अर्को मन्त्रालयसँग सम्बन्धित हो। मलाई जानकारी भएको विषय चाहिँ मैले
यहाँलाई पनि राखौँ। त्यस्तो भयो भने त्यो स्थानीय तहको निकायसँग उहाँहरू समन्वयमा जानु पर्यो, होइन भने स्थानीय प्रहरीसँग समन्वय गर्नु पर्यो। त्यो गर्दाखेरि त कतै न कतै त सरकारको सम्पर्कमा त आइदिनु पर्यो नि। सरकारकै सम्पर्कमा नआएर बाटो मात्र हिँडिरहँदा त अलिकति असिलो पनि पर्यो नि। सरकार अब कति ठाउँमा चाहिँ हामी अनुगमन गर्दै हिँड्ने त्यो पनि गाह्रो पार्छ सरकारको अहिलेको बेलाको हिसाब ठिक छ, म बसन्तजीकोमा जान चाहन्छु। बसन्त अधिकारीजी प्रवक्ता हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहसचिवजी हुनुहुन्छ। अहिले जसरी विनोद केसीजीले केही कुरा उठाउनु भयो र म अघिल्लो 2-3 दिन अगाडि स्थानीय तहमा काम गर्ने अथवा स्थानीय तहका जनप्रतिनिधि मेयरज्यूहरूसँग कुरा गरेको थिएँ। अझ नामै लिँदाखेरि वीरगञ्ज महानगरपालिकाका मेयरसँग कुरा गर्दै थिएँ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने मसँग केन्द्रले, सङ्घीय सरकारले अथवा प्रदेश सरकारले कसैले पनि मेरो मुद्दालाई महत्त्व बुझेन, प्रपर समन्वय भएन, यत्रो ट्रान्ज्याक्सन हुने वीरगञ्ज मेरो महानगरपालिकाभित्र पर्छ, यत्रो आर्थिक गतिविधि हुन्थ्यो, अस्तिसम्म सिङ्गो राज्यको राजस्व यहीँनिर हामी सिर्जित गर्थ्यौँ कति, तर आजको दिन पर्दाखेरि मैले कहीँबाट केही सहयोग पाइनँ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँले अघि भनेको कुरा र यतापट्टि काममा त अलिकति अन्तर देखियो नि? एकदम तपाईँले उठाउनु भएको विषय चाहिँ उहाँसँग हामीले पनि संवाद गऱ्यौँ। वीरगञ्जको मेयर साहबसँग लगायत अहिले आजसम्म 58 जना प्रमुख पालिकाका प्रमुखज्यूसँग हाम्रो मन्त्रालयले यसरी नै भिडियो कन्फरेन्स मार्फत माननीय मन्त्रीज्यू स्वयं उपस्थित भएर हामीले हरेक दिन मिटिङ गरिरहेछौँ। आज पनि 17 जना पालिकाका प्रमुखज्यूसँग हामीले मिटिङ गऱ्यौँ। यो स्रोतको कुराको जुन सवाल छ, अहिले महालेखा नियन्त्रकको कार्यालयबाट पनि सबै पालिकाका लागि त्यो परिपत्र भइसकेका छ, जसलाई हाम्रो मन्त्रालयले पनि हाम्रो वेबसाइट मार्फत पनि जानकारी गराइसकेका छौँ, हाम्रो फोकल पर्सन मार्फत पनि जानकारी गराइसकेका छौँ। अहिले जुन स्थानीय तहमा गएको रकम जो पहिल्यै जो समानीकरण जान्छ, राजस्व बाँडफाँडको रकम जान्छ र स्थानीय तहको आफ्नै पनि आन्तरिक आय हुन्छ, त्यो बजेटबाट जो असारसम्म अब खर्च नहुने भनिकन अनुमान गर्न सकिने रकमहरू स्थानीय तहको आर्थिक अन्तर्गत रहेर रकमान्तर गरेर र कोभिडको कोषमा ल्याएर राख्न सकिन्छ। हो यो व्यवस्थाको लागि सम्बन्धित पोस्ट तथा लेखा नियन्त्रक कार्यालयलाई पनि मलेनिकाले निर्देशन गरिसकेको अवस्था छ। उहाँहरूले सबै पालिका यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत नै म सबै पालिकाहरूलाई अनुरोध गर्न चाहन्छु कि सबै पालिकाका प्रमुखज्यूहरूले अथवा त्यहाँका लेखाका प्रमुखज्यूहरूले त्यो मलेनिकाको परिपत्र हेरेर आफ्नैसँग रहेको स्रोत जो खर्च हुँदैन त्यो खर्च नभएको त्यो 3टा शीर्षक भने मैले सशर्त अनुदानको पाइएन, विशेष अनुदानको र यो सम्पूरकको पाइएन, खालि समानीकरण अनुदान, राजस्व बाँडफाँडको रकम र आन्तरिक आयबाट कुनै आफ्नै पालिकाले वार्षिक बजेट असारको 10 गते बजेट ल्याउँदा छुट्याएको रकमबाट खर्च नहुने भनेर अनुमान गरेको रकम रकमान्तर गरेर कोभिडमा हाल्न पाइन्छ, कोभिड कोषमा हाल्न पाइन्छ। अहिले त्यो दिने भनेको पनि नेपाल वित्तीय आयोग मार्फत, नेपाल सरकार मार्फत नै सेन्ट्रल ट्रेजरीबाटै गएको पैसा हो। त्यो उहाँहरूको आन्तरिक आय बाहेक अरू पैसा त सेन्ट्रल ट्रेजरीबाटै गएको पैसा हो। यो चाहिँ अहिलेलाई पैसाको अभावै भन्ने चाहिँ छैन। अब अरू समन्वयको कुरा मैले जानकारी गराएँ यहाँलाई। अहिले यो कोभिडको सङ्क्रमणको जब कहर नेपालमा पनि आयो, त्यसपछि सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले हामीले उहाँहरूसँग सम्बन्ध स्थापित गर्ने र नियमित रूपमा सम्पर्क गर्ने चाहिँ प्रक्रियाको थालनी भइसकेका छ। अहिले 7 जना फोकल पर्सन मार्फत उहाँहरूको गुनासो सम्बोधन गर्ने र उहाँहरूले गरेका राम्रो काम बेस्ट प्र्याक्टिसको पनि हामीले सम्प्रेषण गर्ने काम चाहिँ हाम्रो मन्त्रालयले गरिरहेको म जानकारी गराउन चाहन्छु। ओके, हुन्छ, धन्यवाद। म चन्द्र सरकोमा जान चाहे। चन्द्रजी सचिव हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको। अघि तपाईँले भन्नुभयो कि यो लकडाउनका कारण कच्चा पदार्थहरूको उपलब्धता अथवा केही ठुला उद्योग अथवा अधिकांश उद्योगहरू बन्द भएको अवस्था, फेरि अत्यावश्यक खाद्यान्न, औषधि, खानेपानी, दाल चामल लगायतको उत्पादनको सञ्चालनमा रहेको कुरा गर्नुभयो। खुसी लाग्छ कि यो विपदको बेलामा तपाईँहरूले आफ्नो जिम्मेवारी भुल्नु भएको छैन, बन्द कोठामा बसेर काम गरिरहनु भएको छ, सिंहदरबारमा बसेर काम गरिरहनु भएको छ मन्त्रालयमा। त्यसकारण पनि तपाईँलाई राष्ट्र सेवक भन्ने गरिन्छ आम कर्मचारीहरूलाई। आजको कार्यक्रम पनि यही थियो कि हामी अक्सर कहिले कहिले नेगेटिभ कुराहरू देखाएको मात्रै दोष लाग्छ, यद्यपि त्यो कमजोरीहरू देखाएको, त्यो सुधार्ने ठाउँहरू देखाएको हो, तर पनि त्यहाँ भित्रको सकारात्मकता पनि देखाउँ भन्ने एउटा आशय हो। तपाईँले हजुर
हामी साइलेन्ट वर्करहरू साइलेन्ट वर्कर अप्रिसिएसन तपाईँको यसैको कारण पनि तपाईँले आज मैले कार्यक्रममा जोड्न सकेँ। अरू धेरै सचिवहरूसँग सम्पर्क गर्न खोजेका थिएँ, सम्पर्क हुन सकेन। एउटा कुरा भनिदिनुहोस् चन्द्र सर, अब त्यो प्रोडक्सन यो अभावका बीच जुन प्रोडक्सन भइरहेको छ उद्योगहरूबाट, त्यो प्रोडक्सनको रेसियो कस्तो छ र कन्जम्सनको प्याटर्न कस्तो छ? यो लकडाउन लम्बिँदै जाँदाखेरि हामीले कति जुहो गर्नुपर्नेछ, कति जतनले खर्च गर्नुपर्नेछ, त्यसको सिनारियो अलिकति भनिदिनुहुन्छ? ओभरअलमा भन्नुपर्दाखेरि हामीसँग 3-4 महिनादेखि लिएर 8-10 महिनासम्मको सामग्रीहरूको उपलब्धता रहेको अवस्था छ। अब सामग्री मध्येमा जुन अघि मैले भने एसेन्सियल आइटम्सहरू भनेर सरकारले अहिले खुला राखेको जुन वस्तुहरू छ, त्यसभित्र गएर हेर्दा चाहिँ चिनीको उपलब्धता 10 महिना करिबको रहेको छ। नुनको अवस्था, चिनीको अवस्था 3-4 महिनाको रहेको छ। नुनको अवस्था 10 महिना जतिको रहेको छ। दालको अवस्था 3-4 महिनाको रहेको छ। चामलको त्यस्तै रहेको छ। यसरी हामीसँग सामग्रीको उपलब्धता चाहिँ राम्रै किसिमको अवस्था छ। र एउटा कुरा चाहिँ के हुन्छ भने उद्योगले, अघि मैले एउटा चेनको मैले व्याख्या गरेको थिएँ, त्यो चेनमा काम गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा उसले चाहिँ बनेको वस्तु बजारमा जान पाउनुपर्छ र उसको चाहिँ स्टकमा भएको र मेटेरियल सिधिँदै गएपछि र मेटेरियल चाहिँ बाहिरबाट या अन्यत्रबाट ल्याएर रिचार्ज हुँदै जानुपर्छ। भएन भने श्रृङ्खला हुन्छ, त्यो श्रृङ्खला चेन चाहिँ टुट्न सक्छ। त्यसलाई हामी एक प्रकारले सप्लाई चेन भनेर भन्छौँ या प्रोडक्सन चेन भनेर भन्ने गर्छौँ। प्रोडक्सन चेन सप्लाई चेन चाहिँ जोडिएको हुन्छ। र अहिले को हामीले अर्थशास्त्रीय हिसाबले हेर्ने हो भने पनि अहिले संसारमा एक खालको बस चलिरहेको छ कि अहिलेको सप्लाई चेनमा फोकस हुनुपर्छ भनेर आएको छ। र सप्लाई सक चाहिँ उत्पन्न हुनु दिनु हुँदैन भन्ने कुरा आएको छ। सप्लाई सक यदि भइदियो भनेदेखि चाहिँ त्यसले भोलि गएर विभिन्न किसिमका समस्याहरू ल्याउन सक्छ। तर हामी चाहिँ त्यो सप्लाई सक नआओस् भनेर दिनरात त्यसका लागि हामीले काम गरिरहेका छौँ। र कहाँ कहाँ त्यो चेनमा अलिकति तलमाथि हुन खोजेको अवस्था छ, त्यहाँ इन्टरभेन्सन गरिरहेका छौँ र उहाँहरूलाई त्यो चेन टुट्न नदिनका लागि हामीले काम गरिरहेको अवस्था छ। र त्यो त्यसैका लागि नै हो व्यक्तिगत रूपमै उहाँहरूले हामीलाई सम्पर्क गर्ने गर्नुहुन्छ। कुनै पनि तहमा सम्पर्क गर्नुहुन्छ, यहाँ मन्त्रीज्यूलाई सम्पर्क गर्नुहुन्छ, मलाई सम्पर्क गर्नुहुन्छ, यहाँ वाणिज्य आपूर्ति सचिवज्यू हुनुहुन्छ उहाँलाई सम्पर्क गर्नुहुन्छ। त्यसै गरी हाम्रा सहसचिवहरूको एउटा टिम बनाएको छ, 4 जनाको सहसचिवहरूको एउटा टिम बनाएको छ, टास्क फोर्स बनाएको छ, उहाँले सम्पर्क गर्नुहुन्छ। यसरी हामी सबैजनाले तलदेखि माथिसम्म हामीले काम गरिरहेको अवस्था छ। हरेक डाटा लिएर हामीले बसेका छौँ। के छ आजको स्ट्याटस के छ, त्यो हरेक दिनको स्ट्याटसलाई लिएर हामीले काम गरिरहेका छौँ। तर अहिलेलाई आजलाई टेकेर भन्नुपर्दा, समग्रमा निचोडमा भन्नुपर्दा हामी अहिले आत्तिनुपर्ने अवस्थामा छैनौँ। हामी ठिक अवस्थामा छौँ। तर सबै कुरा केमा डिपेन्ड गर्छ भनेदेखि मैले त्यो कुरो तपाईँको यो लोकप्रिय माध्यमबाट मैले भन्नु नै पर्छ। अहिले अर्थशास्त्रीय रूपमा अथवा विकासविदहरूले जुन ढङ्गले यसलाई बहस गरिनु भएको छ, यो भी सेपमा जान्छ कि यु सेपमा जान्छ। अहिलेको क्राइसिस भी सेपमा गयो भनेदेखि हामीलाई सबभन्दा सजिलो, भी सेपको साटो यु सेपमा गयो भनेदेखि त्यसले हाम्रो पेनको लेभललाई अथवा सङ्कटलाई अलिकति गहिराउँछ। त्यसमा पनि त्यो यु भनेको कति लामो यु हुन्छ, त्यो बटमको यु चाहिँ कति लामो हुन्छ, त्यसले धेरै कुरो निर्णय गर्छ। त्यसकारण त्यो यति यथार्थ चाहिँ मैले यहाँ राखेको छु। धन्यवाद चन्द्र सर, तपाईँको महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद। म फेरि विनोद केसी सचिवज्यूकोमा जान चाहन्छु। तपाईँको मन्त्रालय, तपाईँको जिम्मेवारी त्यति जस पाउने होइन। अघि हामीले देशभित्रका सङ्गठित असङ्गठित मजदुरहरूका हकमा तपाईँले भन्नुभयो कि सङ्गठित मजदुरहरूको हकमा तीसँग सम्बन्धित रोजगारदाता अथवा संस्थाहरूलाई सरकारले एक किसिमको निर्देशन दिइसकेको छ केही महिनाको तलब सुरक्षित गर्नका लागि, र असङ्गठित मजदुरहरूलाई जहाँ जुन अवस्थामा छौँ त्यहाँबाट आत्तिएर नहिँड स्थानीय तहसँग समन्वयमा जाऊ, तिमीलाई राहत दिन्छन्, सरकारले निर्देशन दिएको छ भनेर भनिसक्नुभयो। तर वैदेशिक रोजगारीमा त्यति नै धेरै नेपाली दाजुभाइहरू गएका छन्। तिनको पीडा अरू सामान्य अवस्थामा 365 दिनमै हेऱ्यो भने पनि तिनीमा श्रम शोषण हुने गरेको, हरेक दिन केही नेपाली दाजुभाइ बाकसमा मृत अवस्थामा देश आउनु परेको त्यो अवस्था त छँदै थियो।
अब यो अचानक आएको विपदले उनीहरू जहाँ जुन अवस्थामा छन् त्यही अवस्थामा थुनिएका छन्। कतिलाई स्वदेश फर्कन मन छ, तिनी त्यहाँ आउन पाइरहेका छैनन्, अथवा कतिलाई स्थानीय दूतावासहरू स्थानीय सरकारी नियोगहरूसँग सम्पर्कमै आउन नसकेको, तिनले त्यहाँको कुरै नसुनेको गुनासो पनि छ। कतिले त म देश फर्कन चाहन्छौँ, हामीलाई देश आउने बाटो खोलिदेऊ भनेर पनि हार गुहार गरिरहेका छन्। तपाईँले अघि भने जस्तै मन्त्रालयको अथवा सरकारका निर्णयहरू धेरै कागजी हुन्छन्, त्यो आम मान्छेलाई गर्ने गरेको गुनासो अथवा आम जनताको पीडा पनि हो। त्यो निर्देशनलाई कार्यान्वयन गर्न अथवा ती मजदुरले अनुभूत गर्ने खालको काम चाहिँ के भइरहेको छ, केही भनिदिन सक्नुहुन्छ? यसो अब यो कूटनैतिक विषय पनि रहन्छ यसमा हैन। खाडीको सबै देशहरूले अहिले त्यहाँको बसेको विदेशका कामदारहरूको लागि उनीहरूले स्किम ल्याएको छ। मलेसियाले पनि ल्याएको छ, खाडीका देशहरूले पनि ल्याएको छ। र त्यहाँ बस्ने कामदारहरूको भिसा अवधि सकेको छ भने भिसा अवधि पनि अटोमेटिक रूपमा बढाइदिएको छ। र कुनै पनि त्यहाँको उद्योग प्रतिष्ठानहरू जसले कामदार श्रमिक लगाएको छ उनीहरूलाई ननिकाल्न, कामदारहरूलाई अहिलेको अवस्थामा ननिकाल्न र बिदा दिए पनि बिना तलब बिदा नदिनु भन्ने हिसाबले त्यो देशले, हरेक देशले गरेको हामीलाई रिपोर्ट छ। किनभने हामीले, मैले अघि पनि भने, दैनिक रूपमा हामी चाहिँ हरेक मिसनबाट हामी रिपोर्ट लिइरहेका छौँ। एउटा त्यो पार्ट छ। अर्को पार्ट चाहिँ के छ भने उहाँहरूले पनि लकडाउन, हाम्रो जस्तै लकडाउन धेरै आवत जावतमा नियन्त्रण गरेको, कतिपय देशहरूमा, साउदी अरब जस्तो देशमा त कतिपय समयलाई लिएर उहाँहरूले कर्फ्यू पनि लगाएको अवस्था छ भने यहाँले भने जस्तो कतिपय फेरि हाम्रो श्रमिक दाजुभाइ, नेपाली मात्र होइन, विभिन्न देशका श्रमिकहरूले चाहिँ सरकारले गरेको आज्ञाको अवज्ञा गरेर विभिन्न ठाउँमा पक्राउ परेर एउटा डिटेन्सन सेन्टरमा राखेका कुराहरू पनि छ। यो हामीलाई पनि खबर आएको छ। हाम्रा पनि केही नागरिकहरू त्यस्तो अवस्थामा परेको छन्। हाम्रो मिसन दूतावासले के भनिरहेको छ भने त्यो देश जुन देशमा बसेको छ त्यो देशले दिएको अर्डर कानुनलाई चाहिँ मान है। अहिले विशिष्ट परिस्थिति छ, यो परिस्थितिमा चाहिँ आत्तिहाल्नुपर्ने छैन। संसारकै एउटा खालको यो वातावरणमा चाहिँ हामी त्यसमा त्यो देशको अनुसार चाहिँ त्यो संस्कृति, त्यो देशको भनाइ अनुसार चाहिँ लाग्नुपर्छ भनेर धेरै हरेक दिन चाहिँ हाम्रो मिसनहरूले चाहिँ सूचना जारी गरेका छ। फेसबुकमा उहाँहरूसँग कनेक्ट भएको छ। हो, यहाँले भने जस्तो हरेक कामदार भनेको होइन, मैले 19 लाख हाम्रो कामदार छ भने हरेक कामदारले सबैको एक्सेस चाहिँ मिसनमा नहुन पनि सक्छ। र हामीले मिसनहरूलाई के भनिराखेको छौँ भने तपाईँहरूले कम्पनी, कुन कम्पनीसँग समस्या छ त्यो कम्पनीमा सिधै फोन गरेर के समस्या त्यसलाई सल्भ गर्नतिर लाग्नुहोस्। अर्को त्यो देशको कूटनीतिक नियोग अथवा त्यो देशको मन्त्रालय, सम्बन्धित मन्त्रालय निकायहरूमा चाहिँ आधिकारिक रूपमा तपाईँहरू सम्पर्क गरिरहनुहोस् भन्ने यो खालको पनि निर्देशन भएको छ। र जहाँसँग रह्यो अब उहाँहरू घर आउन पाऊँ, तत्काल आउन पाऊँ भन्ने कुरा त अहिलेको बेलामा हामीले यो चाहिँ हो, एउटा मनोभावना आउनु ठिक हो, तर तत्कालै ल्याइहाल्ने पनि कुरा होइन। र ल्याउने अवस्थामा चाहिँ कस्तो पनि हो भने यो नेपाल मात्रै होइन, हामी साउथ एसिया सबै लेबर सेन्डिङ कन्ट्रीहरू छौँ। इन्डियाले पठाउँछ, बङ्गलादेशले पठाउँछ, श्रीलङ्काले पठाउँछ भनेपछि यो सबै देशले कसरी जाने भन्ने एउटा हाम्रो कोलम्बो प्रोसेस भन्ने पनि छ, अबुधाबी डायलग भन्ने पनि छ। त्यसमा हामी छलफल गर्छौँ हामी कसरी जाने भन्ने यो कुरामा पनि छ। नेपाली नागरिकलाई हामीले ल्याउँदै नल्याउने, विदेशमै सधैँ राखिरहन्छौँ, आवश्यक पर्दा नागरिक देशमै आउन नपाउने भन्ने यो कुरो त हामीले कहिले पनि भनेको छैनौँ। र कतिपय अवस्थामा यहाँको यो लाई प्रयोग गर्दै के कतिपय कम्पनीहरू, साना साना कम्पनीहरूको के आएको छ भने यो पनि ठिकै सत्य छ। उहाँहरूले 5-7 जना कर्मचारी राखेर चलाउनु भएको छ, ओनर चाहिँ त्यहाँबाट भागेर हिँड्यो। हो, 5-6 जना यस्ता कर्मचारी, यस्ता मान्छेहरू चाहिँ उसमा परेको छ, मर्कामा परेको छ। त्यसको अवस्थामा हामीले मिसनहरूलाई पैसा नेपाल सरकारले पठाउन सक्छ, तिमीहरूले उहाँहरूको लागि खाने व्यवस्थामा चाहिँ कुनै पनि कन्जुसाइ गर्नु पर्दैन भन्ने हिसाबले हामीले स्पष्ट निर्देशन पनि पठाएको छौँ। रकमको अभाव चाहिँ यसमा हुँदैन। ओके, धन्यवाद। तर तपाईँले त्यति भन्दै गर्दा त्यहीँ माथि, त्यहीँ महाकालीमा फेरि कालापाड रोजगारीकै लागि जाने आम नेपालीहरू देशभित्र प्रवेश गर्न पाएका छैनन्, त्यसका केही बाध्यताहरू छन्। अलिकति क्लियर गरौँ है, यो पार्टमा चाहिँ म अलिकति स्पष्टै पारौँ। छिमेकी मित्र राष्ट्र भारतमा गएको कामदारहरूको बारेमा चाहिँ यो मन्त्रालयसँग त्यति हामी राख्दैनौँ। एउटा अवस्था मात्रै, ठिक छ। म बसन्तजीकोमा जान चाहन्छु। बसन्तजी, तपाईँ सहसचिव प्रवक्ता हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। हामी स्थानीय तहको सरकारसँग सङ्घीय सरकारले कसरी समन्वय गरेर काम गरिरहेको छ, यहाँदेखि त्यहाँसम्म आम नागरिकसँग कसरी जोडिएको छ भन्ने छलफल गर्दै थियौँ।
निश्चित रूपमा यो सङ्घीय संरचनामा गइसकेपछि स्थानीय तहका आफ्ना विशेष अधिकार र जिम्मेवारीहरू छन्। तपाईँले अघि व्याख्या गर्नुभयो कि केन्द्रबाट कस्तो खालको निर्देशन छ अथवा उनीहरूसँग भएका बजेट अथवा स्रोत साधन कसरी परिचालन गर्छन् त्यसको एउटा स्पष्ट निर्देशन दिएको भनेर भन्नुभयो। तर यहाँबाट जारी गरेका गाइडलाइन्सहरू अथवा पोलिसिजहरूको उचित कार्यान्वयन भएको छ कि छैन भन्ने मोनिटर गर्ने कुनै मेकानिजम पनि छ? किनभने अहिले त सबै लकडाउनमा रहेको स्थिति भयो, प्रतिपक्षी दलले अथवा संसदमा भएको विपक्षी दलले एउटा संयन्त्र बनाएर सँगै काम गरौँ न भन्दाखेरि सरकारले त्यति अप्रिसिएट गरेको जस्तो पनि देखिँदैन। अनि त्यो सर्वदलीय अस्ति कुनै काम गर्दा सर्वदलीय प्रतिनिधि अथवा नागरिक समाज सबैको उपस्थिति हुँदाखेरि त्यसले अलिकति मोनिटर गर्न सहयोग पुग्थ्यो होला। त्यो टुटिरहेको छ कि तपाईँले म्यानेज गर्नु भएको छ? तपाईँले भने जस्तै अघि मैले भनिसकेँ, वास्तवमा मार्फत जुन समन्वय पनि एउटा खालको अनुगमन पनि हो, मोनिटरिङ पनि हो। त्यसै गरिकन अहिले अघि श्रीमान सचिवले पनि भन्नुभयो, श्रम सचिवले पनि भन्नुभएको छ, यो हामीले अर्थ मन्त्रालय मार्फत जारी भएको यो असङ्गठित क्षेत्रहरूमा काम गर्ने श्रमिक र असहायहरूलाई उपलब्ध गराइने राहत सम्बन्धी मापदण्ड 2076 को नमुना मापदण्डमा पनि त्यहाँ लेखिएको छ कि यो राहत वितरण सम्बन्धी विषयको अनुगमन गर्ने सवालमा चाहिँ जिल्ला समन्वय समितिलाई जिम्मेवार बनाइएको छ। र अनुगमन सम्बन्धी जुन पाटो यहाँले उठाउनु भएको छ, वास्तवमा अहिले हामीले अलिकति बढी सजग गराएको माननीय मन्त्रीज्यू मार्फत पनि डाइरेक्ट संवादमा पनि अलि बढी हामीले उहाँहरूलाई सचेत गराएको विषय चाहिँ के हो भने अहिले समग्र काम जुन स्थानीय तहले गरिरहेको कामको सवालमा भोलिका दिनमा जवाफदेहिता, त्यसको उत्तरदायित्व, भोलिका दिनमा यो संक्रमणको कहर अलिकति न्यूनीकरण भइसकेपछि हरेक नागरिकले सोध्न सक्छ। त्यो विषयमा यहाँहरूले स्पष्ट ढङ्गले इमान्दारिता, पारदर्शिता, प्रभावकारिता, मितव्ययिता र कार्यदक्षतामा ख्याल गरेर मात्रै सबै कामहरू गर्नुहोला भनेर हामीले यो पाटो हाम्रो चाहिँ अनुरोधमा निर्देशनमा त्यो छ। मैले अनुरोध र निर्देशन दुईटा पाटो बोलेको छु। अब निर्देशन सङ्घीय सरकारले भन्नुभन्दा पनि हामीले निर्देशन चाहिँ त्यहाँ खटिएका प्रमुख प्रशासकीय अधिकृतहरू, स्थानीय तहमा खटिनुभएका प्रमुख प्रशासकीय अधिकृतहरू हाम्रो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले खटाएको हुन्छ। त्यो सङ्घीय कर्मचारीको पद हो। उहाँहरूलाई हामीले निर्देशनात्मक चाहिँ यहाँबाट निर्देशन जारी गरेका छौँ र स्थानीय तहका प्रमुखज्यूहरूलाई हामीले अनुरोध गर्ने गरेका छौँ पटक पटक यी विषयहरूका सवालमा। र यहाँले भने जस्तै अनुगमनको सवालमा अब अहिले जिल्ला समन्वय समितिलाई हाम्रो उच्च स्तरीय समितिबाट पनि त्यो कुरो पटक पटकको परिपत्रमा निर्णयमा जिल्ला समन्वय समितिलाई एक्टिभ बनाउने काम पनि गरिएको छ। किनभने जिल्ला समन्वय समिति 77वटै जिल्लामा छ, त्यहाँबाट फर्मेसन छ। उहाँहरूको काम भनेको वास्तवमा संवैधानिक अधिक चाहिँ रोल पनि उहाँहरूको भनेको अनुगमनै गर्ने हो। स्थानीय सरकार सञ्चालन ऐनले पनि उहाँहरूलाई अनुगमनै गर्ने रोल चाहिँ दिएको छ। र अहिलेको यो विषम परिस्थितिमा सबै स्थानीय यो जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू, उहाँको त्यो संयन्त्र, उहाँसँग एउटा मेकानिजम छ। त्यहाँ जिल्ला समन्वय अधिकारी, सेकेन्ड क्लास अफिसर त्यहाँको प्रमुख हुन्छ। त्यहाँ जिल्ला समन्वय समिति प्रमुख र उपप्रमुख सहित कार्यकारी सचिव चाहिँ सेकेन्ड क्लास अफिसर हुन्छ। उहाँहरूले पनि कामै उहाँहरूको रोल चाहिँ त्यो आफू अन्तर्गत रहेका जिल्लाभित्र रहेका स्थानीय तहहरूको गतिविधि कामको कार्यप्रणालीको अनुगमन गर्ने काम चाहिँ उहाँहरूको छ। र त्यसै गरिकन अहिले जिल्लामा रहनुभएका प्रमुख जिल्ला अधिकारी ज्यूहरूले पनि अहिले यहाँलाई जानकारी गराउँ, अहिले 77वटा जिल्लामा हरेक ठाउँमा प्रमुख जिल्ला अधिकारीको संयोजकतामा रहेको अनुगमन टोली, जिल्ला समन्वय समितिको प्रमुखको संयोजकतामा रहेको अनुगमन टोली र उहाँहरू सबै जतिखेर पनि यही संक्रमणको बारेमा छलफल, बहस, प्लान गर्ने, कार्यक्रम कार्यान्वयन गर्ने, कहीँ देखिएका गुनासोहरूलाई तत्कालै सम्बोधन गर्ने काममा सरकारी संयन्त्र जुन मैले भने जिल्ला स्तरमा रहेको संयन्त्र, स्थानीय तहमा रहेका संयन्त्रहरू क्रियाशील छन्। मलाई लाग्छ अहिले जिम्मेवार स्थानीय तहले यो भोलिका दिनमा क्वेसन आउने गरिकन, भोलिका दिनमा जवाब दिन नसक्ने गरिकन काम गर्ने अवस्था रहँदैन, गर्नु हुँदैन। एउटा प्रसङ्ग मात्र जोड्न चाहे, 72 सालको भूकम्प आइरहँदा त्यो बेलाको विपदका बेलामा हामीसँग निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्थेन। त्यो बेलामा अलिकति राहत वितरण प्रणाली, रेकर्ड व्यवस्थापन प्रणालीमा अस्तव्यस्तता जस्तो थियो। त्यो व्यवस्थापन त हामीले टुङ्गाइयो। तर पनि अहिले त्योभन्दा यहाँले पनि जानकारी पाउनु भएको छ, धेरै सहज ढङ्गले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले यी विषयहरूलाई हेक्का राख्दै काम गर्नु भएको छ। त्यही भएर अनुगमनको सवालमा पनि अहिले त्यो संयन्त्रले पनि काम गरिरहेको छ। भोलिसम्म जवाफ दिने किसिमले काम गर्नुपर्छ भन्ने हाम्रो पनि अनुरोध छ। हुन्छ, धन्यवाद। म चन्द्र घिमिरेज्यूकोमा जान चाहन्छु। चन्द्र घिमिरेजी उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव हुनुहुन्छ। चन्द्र सर, तपाईँले
अघि ती सामग्रीहरू अथवा खाद्य सामग्री अत्यावश्यक वस्तुहरूको उपलब्धतामा कमी नआउनका लागि सरकारको निर्देशन मुताबिक तपाईको विद्यालयले समन्वय गरिरहेको छ र काम गरिरहेको छ भन्दै गर्दाखेरि चाहिँ यो बेलामा निजी क्षेत्रबाट उद्योग सञ्चालकहरूलाई पनि त्यति सजिलो त छैन होला। मजदुरहरू पनि भयभीत भएको अवस्थामा उत्पादनका लागि कच्चा सामग्री जुटाउनेदेखि लिएर उत्पादनलाई नियमित उपलब्ध गराउनु पर्नेछ आफ्ना सामग्री। त्यसको लागि निजी उद्योग अथवा सरकारी समितिका उद्योगहरूलाई सरकारले केही थप अतिरिक्त सुविधा पनि दिएको छ परिस्थिति हेरेर? यो विषय चाहिँ हामीले छलफलको चरणमा रहेको विषय हो। तर यो छलफल भन्दा अगाडि केही कामहरू चाहिँ सरकारको तर्फबाट भइसकेको छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी अन्तर्गत रहेको मनी एप्रोच भनेर भन्ने गरिन्छ, जस अन्तर्गत ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनसँग सम्बद्ध कतिपय रिल्याक्सेसनहरू नेपाल राष्ट्र ब्याङ्कले केही दिन अगाडि गरिसकेको छ। जसमा 19 बुँदे विभिन्न स्किमहरू दिएको छ र त्यसको निचोड चाहिँ के हो भने ब्याङ्कहरूबाट फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट उद्योगहरूले लिएका क्यापिटल अथवा पुँजी ऋणहरू जुन चाहिँ कुनै लङ टर्म प्रकृतिका होलान्, कुनै सर्ट टर्म प्रकृतिका होलान्, लगायतका विभिन्न कुराहरूमा रिपेमेन्टका विषयहरूमा रिसेड्युलिङ गर्ने लगायतका थुप्रै कुराहरू अगाडि सारिदिएको छ। एउटा त्यो र अर्को चाहिँ केही दिन नेपाल सरकारले केही निर्णयहरू गरेको छ, जुन कुरालाई अर्थमन्त्रीज्यू माननीय अर्थमन्त्रीज्यूले सार्वजनिक गरिसक्नु भएको छ र उद्योगहरूका लागि केही कुराहरू नेपाल सरकारले अगाडि ल्याएको छ। तर यो बिचमा अन्य कुराहरू पनि विभिन्न कुराहरू छन् जसलाई हामीले एकदम क्लोजली एसेस गरिरहेको छौँ। सूक्ष्म रूपमा हरेक दिनको अवस्थालाई हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ र वरिपरि अन्य छिमेकी मुलुकहरूमा के भइरहेको छ, छिमेकी मुलुकहरूले के कस्तो स्किमहरू दिइरहनु भएको छ आफ्नो इन्डस्ट्रिजका लागि, आफ्नो इन्डस्ट्रियलिस्टहरूका लागि, त्यो कुराहरूलाई पनि हामीले मोनिटर गरिरहेका छौँ। जस्तो आज मात्रै हामी केही थिङ्क ट्याङ्कहरू काठमाडौँका अथवा नेपालका अलि ख्यातिप्राप्त विज्ञहरूसँग माननीय मन्त्रीज्यूको तहमा नै बसेर हामीले छलफल पनि गरेका थियौँ उहाँहरूसँग, र कसरी हाम्रो उद्योगलाई यो जटिल समयमा उहाँहरूलाई लिएर अगाडि जान सकिन्छ। त्यसै गरी यो पोस्ट कोभिड-19 पछाडिको फेजमा उहाँहरूलाई कसरी हामीले रेजिलियन्ट बनाउन सकिन्छ, रिभाइभल गराउन सकिन्छ, ताकि त्यसको असर चाहिँ उहाँहरूमाथि परेको असरहरू कमभन्दा कम पर्न सकोस् या चाँडोभन्दा चाँडो उहाँहरूले भोगिरहेका समस्याहरू निदान हुन सकोस्, यी लगायतका कुराहरूमा हामीले छलफल गरेका थियौँ। र अहिलेसँगै अर्को एउटा कुरा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। अघि श्रम सचिवज्यूको मात्रै विषय पनि नजिक आइपुगेकै विषय थियो कि अहिले जो बाहिर गएर काम गरिरहनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरू भोलिको दिनमा नेपाल फर्किँदाखेरि उहाँहरूलाई हामीले कसरी एब्जर्ब गर्न सक्छौँ, कहाँ एब्जर्ब गर्न सकिन्छ, र त्यो पार्टमा चाहिँ इन्डस्ट्रीको क्षेत्रबाट उहाँहरूलाई कसरी एब्जर्ब गर्न सकिन्छ। खास गरी उहाँहरू व्यक्ति मात्रै उहाँहरू आउनुहुन्न, उहाँहरूले केही पुँजी ल्याउनु होला, पुँजी सँगसँगै उहाँहरूले केही सिप ल्याउनुहुन्छ, केही ज्ञान ल्याउनुहुन्छ, केही प्रविधि लिएर आउनुहुन्छ, उहाँहरूसँग केही कौशलता लिएर आउनुहुन्छ, व्यवस्थापकीय कौशलता लिएर आउन सक्नुहुन्छ। पछि त्यसलाई कसरी उहाँहरूलाई उद्यमशीलतामा लैजान सकिन्छ, त्यो कुराको बारेमा पनि अहिले हामी छलफल गरिरहेका छौँ। यी हामीसँग भएका केही तपाईहरु आफै मात्र छलफल गर्दै हुनुहुन्छ कि सरकारवालाहरूसँग पनि संवाद भइरहेको छ? उद्योगी व्यापारीहरू चाहिँ सरकारसँग खासै संवाद भइरहेको छैन, हाम्रो अवस्था बुझ्न सकिरहेको छैन? राम्रो प्रश्न हो। यो बारेमा हामीले सिएनआई लगायतको, सिएनआई भनेको उहाँहरूको एउटा छाता सङ्गठन हो उद्योगीहरूको, उहाँहरूसँग हामीले छलफल गरेका छौँ। उहाँहरूको अलावा हामीले विज्ञहरूसँग हामीले छलफल गरिरहेका छौँ, हाम्रो टिमभित्र हामीले छलफल गरिरहेका छौँ। हामीसँग केही कार्यक्रमहरू छन्, त्यो कार्यक्रमहरूलाई एक्सपान्सन कसरी गर्न सकिन्छ, ती जिल्लाहरूमा कसरी लैजान सकिन्छ भनेर अहिले हामी चाहिँ स्थानीय तहसँग त्यसरी फर्केर आउने नेपालीहरूको तथ्याङ्क कसरी लिने, कसले के सिप लिएर आउनु भएको छ ताकि त्यहाँ त्यो खालको स्किमहरू लैजान सक्यो भनेर यसरी हामीले विभिन्न लेयरमा गरिरहेका छौँ। त्यो छलफल पनि हामीले ताकि एउटा राम्रो कार्यक्रम
उहाँहरूका लागि लक्षित गरेर दिन सकियोस् भनेर यसरी हामीले विभिन्न फ्रन्टमा काम गरिरहेका छौँ, जसले उद्योगीलाई पनि सहयोग पुग्न सकोस् र फर्केर आउने युवाहरूलाई पनि हामीले उद्यमशीलतामा लैजान सकियोस्। यो अल फ्रन्टमा हामी काम गर्छौँ। ठिक छ, हुन्छ। म विनोद केसी सचिवजीकोमा जान चाहन्छु। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव हुनुहुन्छ उहाँ। विनोदजी, हामी तपाईँको मन्त्रालयले अघि जस पाउँदैन भने जस्तै अर्को जस पाउने चाहिँ फेरि के हो भने यो मुलुक चलेको रेमिटेन्सले सबैभन्दा बढी रेमिटेन्स भित्र्याउने चाहिँ ती वैदेशिक रोजगारीमा जाने मजदुरहरू जो तपाईँको मातहतमा पर्छन्। रेमिटेन्सको अवस्था चाहिँ कस्तो छ? शून्य कुन अवस्थामा छ? के छ? काहीँ सम्पूर्ण रूपमा लकडाउन भएपछि? हुन त रेमिटेन्सको डाइरेक्ट एक्सेस चाहिँ हामी भन्दा पनि राष्ट्र बैङ्कसँग रहन्छ। हामीलाई त्यसको रिपोर्टिङ हुँदैन, अर्थ मन्त्रालयमा हुन्छ। खालि हामी चाहिँ त्यो खालको पूर्वाधार बनाइदिने खालको मन्त्रालय हो, मान्छे पठाउँछौँ होइन, त्यो बमोजिम। तर रेमिटेन्सको हिसाब राख्ने चाहिँ राष्ट्र बैङ्कले गर्छ। तथापि अहिले आएको तत्कालको अवस्थामा चाहिँ रेमिटेन्स त्यति ज्यादै, किनभने मान्छे अहिले गइरहेछ, तलब पाइरहेछ भनेपछि अहिले केही दिन मात्रै बन्द भयो हुनाले हुन त एक्चुअल डाटा त राष्ट्र बैङ्कबाट आउँछ, त्यति घटिसकेको अवस्था छैन। तर अब भविष्यमा चाहिँ यो निश्चित रूपमा घट्ने अवस्था चाहिँ छ। त्यसकारण यतापट्टि चाहिँ छुट्टै अध्ययन गर्नुपर्छ। राष्ट्र बैङ्कले अध्ययन गरेको छ, अर्थ मन्त्रालयले यसको स्टडी गरेको छ। हामीलाई आवश्यक पर्दा हामी पनि त्यसमा सपोर्ट गर्ने छँदैछ। अर्को कुरो उद्योग सचिवले, चन्द्र सरले भनेको कुरो एकदमै हो। हामीले लकडाउन, यो अवस्था हामीलाई थाहा थियो कि यो कोरोना भाइरसको कारणले गल्फमा र मलेसियामा रहेको हाम्रो ठुलो मान्छे चाहिँ फर्किन सक्ने अवस्था आउँछ भन्ने कुरोमा हामी पहिल्यै त्यो सचेत छौँ। त्यो भएर लकडाउन हुनुभन्दा अगाडि नै हामीले विभिन्न मन्त्रालयको सचिवहरूलाई, मान्य हाम्रो श्रम मन्त्रीज्यूको अध्यक्षतामा बसेको एउटा मिटिङमा हामीले के भन्यौँ उहाँहरूलाई भने तपाईँहरूको रेगुलर बजेटमा कति चाहिँ श्रम शक्ति खपत हुन सक्छ, त्यो श्रम शक्ति खपत हुने विवरण चाहिँ हामीलाई दिनुहोस् र त्यो बमोजिमको म्यान पावर चाहिँ हामी चाहिँ जब उहाँहरू फर्किनुहुन्छ, फर्किँदा को चाहिँ के स्किल लिएर फर्किनु भएको छ त्यो विवरण चाहिँ हामी तयारी गर्छौँ। जिल्लागत रूपमा पनि तयारी गर्न सक्छौँ, क्षेत्रगत रूपमा पनि तयारी गर्न सक्छौँ। हामी यहाँहरूलाई चाहिँ जनशक्ति उपलब्ध गराइदिन्छौँ। यहाँहरूले कति खपत गर्न सक्नुहुन्छ त्यो चाहिँ विवरण हामीले उपलब्ध गराइदिनुहोस् भनेर त्यो अवस्था पनि हामीले सुरु गरिसकेका छौँ। र स्टडी चाहिँ यसले के असर गर्ला त, अब भोलिको वैदेशिक रोजगारको अवस्था के हुन्छ र उहाँहरू फर्केर आइसकेपछि नेपालमा त्यसको रोजगारीमा असर पार्ने असर के हुन्छ भन्ने त्योमा पनि हामीले केही अध्ययनहरू चाहिँ गर्न सुरु गरिसकेका छौँ। अब त्यसमा केही एक दुईवटा उपायहरू के हुन सक्छ भने कतिपय असहाय रूपमा आउनुभएका व्यक्तिहरूलाई हामी रिइन्टिग्रेसन, रिहाबको काम क्रियाकलापबाट पनि लान सक्छौँ। कतिपय अवस्थामा कतिपयलाई सिप सिकाएर विभिन्न उद्योग व्यवसायमा लगाउन पनि सक्छौँ। कतिपयलाई ऋण दिएर चाहिँ उहाँलाई उद्योग व्यवसाय आफै लगाउने खालको त्यो खालको स्किम पनि हामी ल्याइरहेका छौँ। अहिलेको कार्ययोजनामा पनि त्यो विषय छ र हामी चाहिँ एकदमै यहाँले भने जस्तो चिन्तित अवस्थामा पनि छौँ। किनभने त्यत्रो मान्छे हामीले एकैपटक आयो भने व्यवस्थापन गर्नु त्यति सजिलो विषय चाहिँ छैन। आएको व्यक्तिलाई क्वारेन्टाइनमा राख्ने नराख्ने यो विषय छ, स्वास्थ्य चेक जाँच गर्ने कुरो छ, उहाँहरूलाई घर घर पठाउनु पर्ने कुरा छ, परिवार मिलनको कुरो छ, साइको सोसियल काउन्सिलिङका कुरा छ। यी विविध विषयहरूमा चाहिँ मन्त्रालयले अहिले विभिन्न फ्रन्टमा चाहिँ क्रियाकलापहरू गरिरहेको छ। त्यसमा हामीले विभिन्न सब ग्रुपहरू बनाएको पनि छौँ र विभिन्न दाता राष्ट्रहरूसँग चाहिँ अनौपचारिक छलफल पनि गरेका छौँ भने अर्कोतर्फ हामीले आजै मात्रै मेरो सिएनआईका अध्यक्ष र एक दिन अगाडि हाम्रो एफएनसिसिआईका पदाधिकारीहरूसँग पनि छलफल गरेर यस्तो अवस्था आउन सक्छ, तपाईँहरू पनि यसमा चाहिँ तयारी साथ रहनुपर्छ र हाम्रो के सपोर्ट चाहिन्छ यो श्रम मन्त्रालयको कस्तो खालको चाहिँ जनशक्ति तपाईँहरूलाई आवश्यक छ, तपाईँहरूबाट पनि एक्सर्साइज हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी लागिराखेको छौँ। जहाँसँग रह्यो अघि पाठकजीले भनेको हो, नेपालमा यो एकदमै अहिले यो एउटा सुवर्ण अवसर पनि यसलाई बदल्न सक्छौँ हामी। तर मैले एउटा यसमा हुन त यो मेरो मन्त्रालयको कार्यक्षेत्र त होइन, तैपनि हाम्रो धेरै जग्गा जमिनहरू चाहिँ बाँझै अवस्थामा छन्। ल्यान्ड बैङ्कको रूपमा यदि हामीले चाहिँ मैले कुनै व्यक्तिको जग्गा चाहिँ त्यो बैङ्कमा धितो राखिदिने र कसैले लिजमा लिन चाहन्छ भने सरकारले लोन त दिने भनेकै छ, त्यो बैङ्कसँग चाहिँ सम्झौता गरेर लोनमा लिने भने एकैपटक हामीले कृषि बाँझो
रूपमा क्रियाकलाप गर्न सकेर यसले चाहिँ राष्ट्रको लागि चाहिँ ठुलो उत्पादनमा चाहिँ टेवा पुर्याउन सक्ने अवस्था छ। यो एउटा उपाय चाहिँ लगाउन सक्यो भने विभिन्न ठाउँमा हामीले यो कुरो राखेको पनि छौँ, किनभने तिनीहरूलाई सबभन्दा एड्रेस गर्ने ठाउँ चाहिँ यही एउटा हुन्छ जस्तो। त्योभन्दा मर्मस्पर्शी तपाईँको मन्त्रालयको मातहतकै अर्को एउटा पीडादायी यो कुरा उठाउन पनि बडो असहज लाग्छ। जहिले पनि एउटा सुखद पक्ष कि यति धेरै नेपाली दाजुभाइहरू वैदेशिक रोजगारीमा गएर रेमिटेन्स पठाउँछन्, त्यो एउटा राम्रो पक्ष होला। जानुपर्ने बाध्यता अर्को ठाउँमा छ। तर यस्तो विपदको बेलामा कति साथीहरूको नेपाली दाजुभाइहरूको त्यही निधन भएको, तिनीहरूको लास चाहिँ नेपाल ल्याउन नसकेर त्यही अलपत्र परेको केसहरू पनि प्रशस्त सुनिएको छ। तिनका परिवारहरू त्यो पीडामा रहेको आफ्नो ठाउँ छ। ती दिवंगत नेपाली दाजुभाइहरू जो वैदेशिक रोजगारीमा गएका थिए, तिनीहरूको सब नेपाल ल्याउनका लागि मन्त्रालयले के सोच्दैछ, के गरिरहेको छ, केही बताउन चाहनुहुन्छ? एकदमै यसमा हामी असाध्यै संवेदनशील छौँ। कुन कुन देशमा कतिजना यस्तो कतिवटा लास यस्तो अवस्थामा छ भन्ने कुरो नाम गाउँ ठेगाना सहित सबै हामीसँग रेकर्ड छ। अहिले तत्कालै यो अवस्थामा ल्याउने कि नल्याउने भनेर कतिपय जस्तो 2-3टा देश, तो सेसेक्स लगायत 2-3टा ठाउँकोमा चाहिँ परिवारले नै के भन्नु भने यो अवस्थामा हाम्रो मान्छेहरूलाई नल्याइदिनुहोस्, त्यही नै हाम्रो विधि अनुसार चाहिँ सद्गत गरिदिनुहोस् भनेपछि हामीले कूटनैतिक माध्यमबाट त्यस्तो सद्गत गर्नको लागि पनि ती निकायहरूमा लेखेर त्यो बमोजिम सद्गत पनि भइसकेको अवस्था छ। तर कतिपय अवस्थामा चाहिँ उहाँहरूले चाहिँ होइन हामी बरु केही दिन पर्खिन्छौँ, हाम्रो मान्छेलाई चाहिँ हाम्रो व्यक्तिलाई चाहिँ नेपालै ल्याइदिनु पर्यो भन्ने हिसाबमा हामी त्यसमा एकदमै रेकर्डमा पनि अपडेट छौँ। र यो लकडाउनको अवस्था खुल्न साथ तिनीहरूलाई ल्याउनलाई कुनै पनि समस्या छैन, स्रोतको समस्या पनि छैन। हामीले त्यस्तो सबलाई यहाँ नेपाल मात्र ल्याउने होइन कि उहाँहरूको घरसम्म पुर्याइदिने विधि पनि अवलम्बन गरिसकेका छौँ। यसमा वैदेशिक रोजगार बोर्डले स्किम सहित काम गरेको छ, यसमा कुनै पनि समस्या पर्दैन। अहिले तत्काल आजको आजै ऊ भएको ल्याउनमा चाहिँ अलिकति टेक्निकल समस्याहरू पनि छ। हुन्छ विनोदजी, धन्यवाद। सचिवजी सचिव हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका। अब म चन्द्र घिमिरे सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तर्फ जान चाहन्छु। चन्द्रजी, अघि तपाईँले भन्नुभयो कि पोस्ट कोभिड एज वेल, यो अहिले यो कोभिडको सङ्क्रमण पछि पनि हामी पछिलाई पनि मध्यनजर गर्दै अहिलेदेखि नै औद्योगिक गतिविधिहरू, केही आर्थिक गतिविधिहरू तर्फ सचेत छौँ, छलफलहरू बढाएका छौँ भन्दै गर्दाखेरि अहिलेकै अवस्था हेर्दाखेरि चाहिँ कति स्टार्टअप बिजनेसहरू, यङ एन्टरप्रेनर्सहरू, साना सुरुवाती अवस्थाका साना उद्योग धन्दाहरू थिए, ती सबै त्यो कलिलो मुनामै यो यति ठुलो घात भइरहेको अवस्थामा सरकारले तिनका लागि केही विशेष अथवा अघिल्लो वर्ष यो सरकारलाई प्रशस्त कर दिने उद्योग उद्यमीहरूलाई, एन्टरप्रेनर्सहरूलाई कुनै कर छुटको व्यवस्था, यस्ता खालका केही अलिकति राहत, व्यवसाय गर्नेलाई पनि कुनै राहतका कार्यक्रमहरू छन्? यो विषय अहिले हाम्रो छलफल र यसमा काम गरिरहेको विषय हो। त्यो भन्नुभन्दा अगाडि म एउटा जानकारी गराउन चाहन्छु। अलिकति तथ्याङ्ककै कुरा आउँछ। हामी कहाँ खुला र मझौला सँगसँगै विदेशी लगानीमा खोलिएका साना उद्योगहरूको सङ्ख्या हेर्ने हो भने 8000 प्लस उद्योगहरू छन्। मैले फेरि पनि दोहोर्याउन चाहन्छु, खुला मझौला र साना भइकन पनि विदेशी लगानीमा खोलिएका उद्योगहरू। तर हामीले यदि यो घरेलु उद्योग अथवा लघु उद्योगहरू हेर्ने हो भनेदेखि धेरै ठुलो सङ्ख्यामा छ। झन्डै 3,80,000 सङ्ख्यामा स्थानीय तहमा नै भनेको गाउँमा बसेर, बजारमा बसेर उहाँहरूले काम गरिरहनुभएका उद्यमीहरू हुनुहुन्छ। र निकै ठुलो सङ्ख्यामा झन्डै 8.1% चाहिँ टोटल अहिले रोजगारमा संलग्न जनशक्ति विभिन्न उद्योगहरूमा काम गरिरहेको अवस्था छ। अब यो हेर्दाखेरि उद्यमशीलतामा जो हुनुहुन्छ उहाँहरूको योगदान हाम्रो लागि ज्यादै अतुलनीय छ। उहाँहरूलाई हामीले उहाँहरूलाई लिएर अगाडि हिँड्नुपर्ने अवस्था छ। अब हालाकि हामीसँग म्यानुफ्याक्चरिङ सेक्टरको, खास गरी उद्योगजन्य क्षेत्रको, जहाँ चाहिँ म्यानुफ्याक्चरिङ भन्न म चाहन्छु यहाँ, त्यसको जिडिपीमा टोटल कन्ट्रिब्युसन चाहिँ यो केही वर्ष यतादेखि अलिक तल झरेको अवस्था छ। 5+ समथिङ अवस्थामा छ टोटल जिडिपीको।
तर त्यसलाई हामीले न अगाडि उचालिकन माथि नउचालिकन हामीलाई ठुलो फड्को मार्नको लागि निकै गाह्रो हुन्छ। तर यही बिचमा हामीलाई यो कोभिड-19ले एउटा अलि विषम परिस्थिति अवस्थामा ल्याइ पुर्याएको छ र यतिखेर हामीले छलफल गरिरहेको विषय भनेको चाहिँ उहाँहरूलाई अघि मैले भने जस्तै कस्तो किसिमको सहयोग दिँदाखेरि उहाँहरूलाई चाँडोभन्दा चाँडो रिभाइभ गर्न सकिन्छ। त्यसमा कतिपय कुराहरू ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनसँग सम्बद्ध हुन सक्दछन्, कतिपय कुराहरू हाम्रो फिस्कल पोलिसीबाट दिनुपर्ने कुराहरू हुनसक्छ, फिस्कल एप्रोच भनेर भन्ने गर्छौँ हामी। त्यसै गरी कतिपय कुराहरू हाम्रो त्योभन्दा बाहिर गएर ट्यारिफबाट हामीले सपोर्ट गर्नुपर्ने कुराहरू हुन्छन्। कतिपय कुराहरूमा नन ट्यारिफ मेजरहरूबाट पनि सहयोग गर्नुपर्ने कुराहरू हुन सक्छन्। भनेपछि यी विभिन्न पाटाहरूमा हामीले काम गर्नुपर्ने अवस्था छ। अब यो फेरि हामी कहाँ मात्रै होइन, संसारभरि नै अहिले यही परिस्थिति छ। यो नेपालको मात्रै होइन, भारतमा हेरौँ, चाइनामा हेरौँ, अन्य मुलुकमा हेरौँ। अस्तिको दिन मात्रै आइएमएफले दिएको आङ्कडालाई हामीले बरु गरेर हेर्ने हो भनेदेखि ग्लोबल ग्रोथ नै 3%ले तल झर्ने अवस्था औलाइसकेको अवस्था छ र इन टोटल नै $9 ट्रिलियन को लस हुने अवस्था देखाएको छ। त्यो पनि दिनसम्म कन्टिन्यू रहेको अवस्थामा होइन। यो चाहिँ हिजोको दिनमा भूकम्पले ल्याएको विपत्ति जस्तो या कुनै एउटा डिजास्टरले दैविक प्रकोपले ल्याएको विपत्ति जस्तो होइन। यो एउटा तपाईको मेरो एकवटा देशको मात्रै समस्या होइन, ग्लोबल इस्यु हो, त्यसरी नै एड्रेस हुन्छ भन्ने तपाईको भनाइ। चन्द्रशेखर, अब जाँदै बिट मारौँ, तपाईँलाई फेरि अर्को 1 मिनट मौका दिन्छु कि मैले त्यसमा भनेको भने राष्ट्रको क्षमतालाई पनि हेरेर हामीले गर्नुपर्ने अवस्था छ। क्षमता भनेको चाहिँ हाम्रो अहिले राज्यले कति के दिन सक्छ त्यसलाई चाहिँ हेर्नुपर्छ भन्नु। ठिक छ, होइन मेरो प्रश्न के भने आम नागरिकको अथवा यो देशका नागरिकको तपाईँको विशेष मन्त्रालय मातहत भन्यो भने तपाईँको मन्त्रालयका मातहतका एन्टरप्रेनर्सहरू, उद्योगिक व्यवसायहरू सबैको राज्यप्रति केही न केही अपेक्षा हुन्छ, अपेक्षा गर्छन् नि, होइन? बिल्कुल हुनुपर्छ। 1 मिनट तपाईँलाई दिएँ मैले, जाँदै एउटा कुनै होपले एन्ड गर्नुहोस्। तपाईँको स्टेटमेन्ट के भन्न चाहनुहुन्छ उद्योगी व्यापारी आम नागरिकलाई? हरेक क्राइसिसमा सिल्भर लाइनिङ हुन्छ र त्यो सिल्भर लाइनिङलाई हामीले पहिचान गर्नुपर्छ। त्यो बादलमा भएको चाँदीको घेरालाई हामीले चिनेर, चाँदीको घेरा भनेको के हो भन्दाखेरि आगामी समयहरूमा सम्भवतः संसारमै कृषि उद्यमशीलतामा फोकस गर्ने समय आउँदैछ। त्यसै गरी हेल्थ सेक्टरमा लगानी बढाउनु पर्ने कारणले गर्दाखेरि फार्मास्युटिकल्स इन्डस्ट्रिजहरूमा फोकस गर्नुपर्ने अवस्था आउँदैछ र त्यसै गरी डिजिटल बेस्ड अथवा इ कमर्स बेस्ड किसिमको बिजनेसेसहरूमा, इन्डस्ट्रिजहरूमा जानुपर्ने त्यो अवस्था आउँदैछ र नयाँ किसिमका उद्योगहरूको पहिचान गर्नुपर्ने अवस्था छ। यदि त्यसलाई पहिचान गरेर हामी अगाडि जान सक्यौँ भनेदेखि हाम्रो अगाडि सिल्भर लाइनिङ, धेरै लामो सिल्भर लाइनिङ आउँदैछ, चाँदीको घेरा आउँदैछ र यो मानव इतिहासमा यो मात्रै विपत्ति आएको होइन, योभन्दा अगाडि पनि धेरैवटा विपत्तिहरू खेलेर नै अगाडि आएको र यसलाई पनि कुनै न कुनै समयको बिन्दुमा हामीले विजय प्राप्त गर्छौँ र नयाँ अर्थतन्त्रको र विश्वको नयाँ अर्डर, ग्लोबल अर्डर नै नयाँ खालको अर्डरहरू आउनेछ र त्यसमा हामीले सर्भाइभ गर्नुपर्छ। त्यसका लागि हामी त्योभन्दा पनि आफ्नो देशको, आफ्नो सरकार, आफ्नो मिनिस्ट्री कति क्रिएटिभ र कन्स्ट्रक्टिभ रूपमा अगाडि बढ्छ, कति क्षतिहरू समयमै ध्यान पुर्याएर न्यूनीकरण गर्छ र कति लाभ पुर्याउन सक्छ देशका लागि भन्ने प्रश्न हो। तपाईँहरूले सोचिरहेको छु भन्नुभयो, तपाईँलाई धन्यवाद। म बसन्तजीकोमा जान चाहन्छु। बसन्त अधिकारीज्यू, पटक प्रश्न उठिरहेकै छ कि अझै पनि समन्वय भएन स्थानीय, प्रदेश र सङ्घको। तर तपाईँ त्यही मन्त्रालय रिप्रेजेन्ट गर्नुहुन्छ, तपाईँ प्रवक्ता हुनुहुन्छ, सहसचिव हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। तपाईँलाई पनि 1 मिनट मैले दिएँ कि जाँदै केही होप त देखाउनुहोस्। समन्वय प्रपरली हुन्छ हुँदैन भने पनि तपाईँको मन्त्रालयले कसरी मोनिटर गर्छ, कसरी चाहिँ कारवाही गर्छ? तल राहत राम्रोसँग वितरण भएका छैनन्, नजिकका मान्छेले मात्रै राहत पाए, अस्थायी रूपमा क्षणिक केही जागिर पाए अथवा के भने पनि आफ्नै मान्छे मात्रै परिचालित भए, राज्यसँग नजिक अथवा सत्तारूढसँग नजिक भन्ने गुनासोहरू पनि छन्। केही भन्न चाहनुहुन्छ? धन्यवाद। यो वास्तवमै तपाईँले भने जस्तै अब अहिलेसम्म, आजका मितिसम्म हामीले रेकर्ड
अपडेट गरेको छौँ। म केही तथ्याङ्क अन्तिममा भन्न चाहेँ। अहिलेसम्ममा 6 लाखभन्दा बढी घर परिवारले स्थानीय तह मार्फत राहत वितरण गरिसकेको अवस्था छ। त्यसै गरिकन 75,000 चाहिँ नागरिकहरू जो विदेशबाट नेपाल भित्रिनु भएको थियो उहाँहरूलाई सम्बन्धित स्थानीय तहले उहाँहरूलाई पहिचान गरेर सेल्फ क्वारेन्टाइनमा या कहीँ स्थानीय तहले आफैले बनाएको क्वारेन्टाइनमा राखेको अवस्था छ। यसलाई जानकारी गराउँ, विपदको 3-4 चरण मध्ये अहिले बचाउको चरणमा छ। अहिले सेभ लाइफ हो। कुनै यो सबै स्थानीय तहहरू मानिसको जीवन बचाउने काममा मात्रै लागेका छन्। अहिले अब हामीले नेपाल सरकारको बजेट जेठ 15 मा आउँदैछ, प्रदेश सरकारको असार 1 गते, स्थानीय तहको असार 10 गते। अब हाम्रा नीति तथा कार्यक्रममा अघि श्रीमान सचिवहरूले भने जस्तो यी सबै कुराहरूलाई इन्कर्पोरेट, त्यसलाई समावेश गर्न पनि हामी वास्तवमा अब सचेत हुनुपर्छ र स्थानीय तहलाई हामीले एडभोकेसी गर्नुपर्छ। अहिले स्थानीय तहहरूले जुन ढङ्गले काम गराउनु भएको छ, जुन ढङ्गले सङ्घीय मामला तथा कानुन प्रशासन मन्त्रालयले स्थानीय तहसँग समन्वय गरेको छ, यो उल्लेख्य छ भन्ने हाम्रो ठम्याइ छ। तर पनि अहिले कतिपय कुराहरूमा ग्याप छ। त्यसलाई आगामी दिनमा हाम्रो यो रेगुलर भिडियो कन्फरेन्स र हाम्रो फोकल पर्सनहरू मार्फत स्थानीय तहहरूसँग गरिएको नियमित संवादले त्यो कुरालाई पनि चाहिँ अलिकति न्यूनीकरण गर्नेछ र वास्तवमा यो संहिताको धर्म कर्म मर्म र सर्म भनेको समन्वय, सहकारिता र सहअस्तित्व नै हो। त्यो हिसाबले पनि अहिले हाम्रो यो मन्त्रालयको रोल 2टा रोल छ। एउटा कर्मचारी प्रशासनतर्फ कर्मचारीहरूलाई घरै बसेर पनि आफ्नो कोषसँग समन्वय गरिकन काम गर्ने भन्ने निर्देशन जारी भइसकेको छ। अर्को संहिता कार्यान्वयन, दुईटै पाटोमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले काम गरेको छ। स्थानीय तहसँग अत्यन्त नजिक भएर संवाद गरिरहेको छ। हामी आशावादी छौँ स्थानीय तहले हामीले गरेका अनुरोध, हामीले दिएका निर्देशनहरूको उहाँहरूले परिपालना गरिरहनु भएको छ। दोहोरो संवादमा उहाँहरू पनि प्रोएक्टिभ हुनुभएको छ। यही आशा गरेका छौँ। धन्यवाद। हुन्छ, धन्यवाद। बसन्तजी, तपाईँलाई धेरै धेरै धन्यवाद। विनोद सर, तपाईँले पनि बिट मार्न पाउनुहुन्छ। फेरि पनि मेरो चाहना त्यही हो कि अझै पनि सूचना पाएका छैनन् गरिब विपन्न परिवार जसको सूचनासँग पहुँच नै हुँदैन। त्यसकारण पनि राज्य यति निरीह होइन कि उसले कामै गरे होइन, राज्यले पनि काम गरिरहेको छ। तपाईँहरूले मिनिस्ट्री कसरी चलाइरहनु भएको छ भन्ने मेरो पहिलो प्रस्ताव नै तपाईँहरूले स्वीकार दिनुभयो र उपस्थित हुनुभयो। सूचनाको अझै पनि अभाव छ जस्तो लाग्छ। तपाईँको मन्त्रालयसँग बढी जोडिन्छ गरिब विपन्न श्रम गर्ने मान्छेहरूले सूचना पाएका छैनन्। जाँदा जाँदै तपाईँले केही अलिकति राहतको सन्देश दिनुहोस् 1 मिनट। अब मैले अलिकति 2टा विषय मैले खोजेँ। एउटा चाहिँ हाम्रो देशको लागि स्वर्णिम अवसर आउँदैछ। यो एउटा हामीले भुल्न नहुने विषय छ हो। यसलाई समस्या पनि छ, किनभने हाम्रो यस्तो देश छ जोसँग चाहिँ हामीलाई बेनिफिट चाहिँ 60% युवा मान्छेहरू चाहिँ अब हाम्रो एकैजुट हुँदैछ। अब मैले उद्योगिक व्यवसायहरूलाई यहीँबाट तपाईँहरूको उसबाट भन्छु, तपाईँहरू अब लगानीको लागि तयारी भएर बस्नुहोस्। त्यत्रा युवा आउँदैछन्, तिनीहरूलाई प्रयोग गर्ने हो भने हाम्रो देशको विकास धेरै टाढाको पार्ट चाहिँ होइन। त्यसकारण यो आशावादी हुने कुरो यो एउटा मैले कुरा गरेँ भने, अर्को विषय चाहिँ मैले अघि पनि एकचोटि गरेँ, हामीले ट्रेड युनियनहरूसँग पनि कन्सल्टेसन गरेका छौँ। नेपालका जेटिओसिसी लगायत विभिन्न ट्रेड युनियनका साथीहरूसँग पनि गऱ्यौँ, अरू व्यावसायिक सङ्घ संस्थाहरूसँग पनि कुरा गरेर अबको भविष्य हामी कसरी जाँदा उपयुक्त हुन्छ भन्ने हिसाबमा हामीले छलफल गरेको हुँदा मलाई लाग्छ यो चुनौती मात्रै यसले ल्याएको छैन, अवसर पनि दिएको छ। तर मूल कुरो के हो भने हामीले यी क्रियाकलापहरू, यी कामहरूलाई चाहिँ आफ्नो क्रियाकलाप एक्टिभिटी सरकारका काम कारबाहीहरूमा चाहिँ परिलक्षित गर्नुपर्नेछ। यसको लागि सरकार मात्रै होइन कि निजी क्षेत्र र नागरिकहरू पनि एकमुष्ट भएर एक विचारसहित जान सक्यो भने हामीले यो कोभिडलाई अन्त्य गर्नु त यो एक दिन त हुन्छ नै, तर यसबाट हामीले देशको विकास गर्नको लागि पनि ठुलो फड्को मार्न सक्छौँ भन्ने चाहिँ मेरो चाहिँ आशा पनि छ। यसमा चाहिँ मेरो मन्त्रालयको तर्फबाट गर्नुपर्ने हरेक क्रियाकलापमा पूर्ण साथ सहयोग चाहिँ सबै सेक्टरलाई रहनेछ भन्ने मैले विश्वास पनि दिलाउन चाहन्छु। हुन्छ, धन्यवाद। तर तपाईँहरू 4 जना तपाईँहरू सचिवहरूसँग विनोदजीको लाइन के भयो म जोड्नु ओके हुनुहुन्छ? हुन्छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यति नै बेला उद्योग मन्त्रालय मातहतमा पर्छ होला, तर बिट मार्ने बेला भएको छ। यही अवसर छोपेर कालो धन्दा कालो बजारी गर्ने व्यापारीहरू पनि छन्, तिनीप्रति पनि तपाईँहरूको मन्त्रालय सावधानी रहोस्, तिनीप्रति प्रपर मोनिटर गरोस्। तपाईँहरूको प्रशंसा गर्न चाहन्छु म। यस्तो जोखिमको अवस्थामा, यति गाह्रो अवस्थामा तपाईँ ब्युरोक्र्याट्सहरू, तपाईँ नेपाल सरकारका कर्मचारीहरू साइलेन्ट हिरोज आफ्नो ऊर्जा निरन्तर राखिरहनुहोस्। तपाईँलाई शुभकामना दिन चाहन्छु।
आज मेरो विशेष सन्देश नागरिकहरूप्रति पनि छ कि दूरी मेन्टेन गर्ने अथवा सामाजिक दूरी राख्ने भन्दै गर्दाखेरि आफूले नचिनेको मान्छेलाई यति धेरै छिछि दूर पनि नगरौँ, यति धेरै अमानवीय व्यवहार पनि नदेखाउँ कि आफ्नो घरको अगाडिको बाटो हिँड्न नदिने अथवा अगाडि पर्ने बित्तिकै त्यो तर्सेर भाग्ने खालको व्यवहार पनि नदेखाउँ। मानवीय संवेदना पनि राख्नुपर्छ होला। म फेरि पनि आजका तपाईहरू तीनैजना अतिथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव चन्द्र घिमिरेज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव विनोद केसीज्यू र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सहसचिव वसन्त अधिकारीज्यू, तपाईँ लगायत यो जोखिमको विपदको समयमा आफ्नो जिम्मेवारी नबिर्सेर काम गर्ने सम्पूर्ण राष्ट्र सेवकहरू तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरा प्रिय आदरणीय दर्शक श्रोता, तपाईँहरूसँग सधैँ आज पनि यो कार्यक्रम लिएर आएँ, हरेक दिन लिएर आउनेछु। तपाईँ टफ टक फ्रम होम कोभिड-19 स्पेशल एडिसन हरेक दिन राति 9 बजे टफ टकको फेसबुक पेज, युट्युब पेज र ट्विटर ह्यान्डलमा हेर्न पाउनुहुनेछ। फेरि भोलि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्ते। Thank you.